Namaste. No, grade 10 English, Unit 12, reading second. Now here, in reading second, just hear the picture, given the picture, and look at the picture below and answer these questions. Now here, what is shown in the picture? Here in the picture, no, there is a like temple. We are watching here. This is the bridge, no, and where there is a car, someone is driving motorbike, but instead we can say Westminister Bridge is shown in the picture. That is the picture named Westminister Bridge. Similarly here, how does it look? Now certainly it looks really beautiful and attractive. And just we are going to describe about the picture. Do you know why? Yes. Can you guess the title of the poem based on the picture? We are going to discuss about the poem, and first of all, can you guess the title of the poem based on the picture? Yes, certainly. Composed upon Westminister Bridge, September 3, 1802, that is the title of the poem. Now, Westminister Bridge, composed upon Westminister Bridge, September 3, 1802, is the title of the poem. And here, can you guess who wrote the poem? Yes, he is the man who is the poet of the poem. He is the author, he is the writer, he is the poet. And who is he? Yes, he is William Wordsworth. And certainly after this, here, go ahead to study a little bit about the writer, about the author, William Wordsworth. Now, William Wordsworth was an English romantic poet who, with Samuel Taylor Coleridge, helped to launch the Romantic Age in English literature with their joint publication Lyrical Ballads. Now, born April 7, 1770 and died April 23rd, 1850. And here, after that, just we are going to study the poem and what is the background of the poem. Now, William Wordsworth wrote this sonnet in 1802 when he was 32 years old. यो चाहिँ नि लेखेको कहिले त 32 वर्षकै उमेरमा लेखेको 1802 मा यो पोइम, एन्ड पब्लिस्ड इट इन 1807 र पब्लिश कहिले भएको छ त 1807 मा 1807 मा जब यसले एउटा चाहिँ लेख्यो है पोएम्स इन 2 भोल्युम्स, त्यसमा यसले पब्लिश गरिएको थियो 1807 मा. इट वाज अ हार्टफेल्ट रेस्पोन्स टु द डिमाइज अफ द कोटेज इन्डस्ट्री. And the background of the poem is that it was a heartfelt response. यो हृदय विदारक एउटा जुन छ रेस्पोन्स प्रति उत्तर हो. यो के को त कोटेज इन्डस्ट्री जुन चाहिँ नि इङ्ल्यान्डमा बेलायतमा जुन कोटेज इन्डस्ट्रीको डिमाइज भयो, मृत्यु भयो, निधन भयो र त्यहाँ चाहिँ औद्योगिक क्रान्ति जब आयो त्यति बेलाको यो पोइम पनि हो. एन्ड रुरल वेज अफ लाइफ which had been taken over by mass production and factory work. अब यसमा के छ, जस्तै चाहिँ यहाँका व्यक्तिहरू कोटेज इन्डस्ट्रीमा काम गर्ने, घरेलु उद्योगमा काम गर्ने व्यक्तिहरूको जुन छ बेरोजगारी हुन्छ है, घरमा सुत्नु पर्छ र उतातिर पुरा फ्याक्ट्री बन्दाखेरि, इन्डस्ट्रियल रिभोल्युसन आउँदाखेरि बढीभन्दा बढी मेसिनहरू आउँछन्. मेसिनहरू के गर्छन्, धुवाँ धुलो गर्छन्, त्यो साफ लन्डनलाई बर्बाद गर्दछन्, धुवाँ धुलोले चाहिँ नि बनाउँछन्. त्यसको बारेमा पनि चिन्तित देखिएको छ.
Composed upon Westminister Bridge, September 3rd, 1802, is William Wordsworth's sonnet to the capital city of London, written before the full effects of the Industrial Revolution had reached the metropolis. Wordsworth and his sister Dorothy were on their way. अब मैले भनिदिएँ यो इन्डस्ट्रियल रिभोल्युसनको जुन चाहिँ नि आउने तगारमा थियो त्यो बेलामा यो लेखेको हो यो उसको सिस्टर यो विलियम वर्ड्सवर्थ सिस्टर विलियम वर्ड्सवर्थ सिस्टर डोरोथी वेयर on their way to the port of Dover in July 1802. दुवैजना 1802 मा सँगसँगै चाहिँ नि जाँदै गरे कि एन्ड रोड टु प्यारिसतिर र त्यहाँ जाँदै जाँदाखेरि त्यसले त्यो पुलमा टेम्स नदीको पुलमा जब पुग्यो अनि लन्डनतिर जब हेर्यो उसको सुन्दरता हेरेर यसरी अचम्म लाग्छ र आउने दिनमा फेरि कस्तो होला त्यो विचार विचलन गर्दै यसले चाहिँ नि लेख्न सुरु गर्छ एउटा सोनेट 14 लाइनको. Wordsworth and his sister Dorothy, Port Dover, imagine an early dawn. अब चाहिँ एउटा चाहिँ बिहानको कल्पना है यो dawn बिहानी उषा. Hardly anyone on the street when along comes a carriage and horses stopping temporarily to take in view over the river Thames. This could be the moment of inspiration for the romantic poet. वास्तवमा यो romantic poet को लागि एउटा inspiration पनि हो. When he returned to England, he finished the sonnet and it was published a few years later in 1807. There are variations to this story, but the basic idea is that Wordsworth was enthralled by the smokeless vista before him, interpreting the city skyline as a natural landscape, beautiful and quiet, most people not yet going about their business. Now, यसपछि हामी हेरौं यो composed upon Westminister Bridge, September 3, 1802. यो चाहिँ नि 1802 सेप्टेम्बर 3 मा उता जाँदै गर्दाको बखतमा यसले जब चाहिँ नि त्यो वेस्टमिनिस्टर ब्रिजमा जब त्यहाँ पुग्छ र पुगेपछि यसले चाहिँ नि हेर्छन् लन्डनलाई, लन्डनको सुन्दरतालाई अनि त्यो पोइमको कम्पोज गर्छ 14 लाइनको. यो जम्मा चाहिँ नि 14 लाइनको हो र हामीलाई थाहा छ यो 14 लाइन भएपछि यसलाई के भन्छ हामी त सोनेट भन्छ. यसमा लिटरेरी डिभाइसहरु युज के भएको छ त यो पोइममा लिटरेरी डिभाइसहरु प्रयोग भएको के त. नम्बर 1 मा युज अ पेट्रार्कन सोनेट. यो चाहिँ सोनेट जुन छ सोनेट भनेको 14 लाइनलाई सोनेट भनिन्छ. यसमा पेट्रार्कन चाहिँ नि फिचर युज गरिएको छ है. यो पेट्रार्कन जुन एउटा पोइट थियो है त्यसको जुन फिचर छ त्यसमा युज गरिएको छ. इट इज अ सर्ट पोइम अफ 14. यो पेट्रार्कन सोनेटको बारेमा इट इज अ सर्ट पोइम अफ 14 लाइन यो 14 लाइनको हुन्छ पेट्रार्कन सोनेट एक्सप्रेसिङ वन सिंगल थट अफ ओर फिलिङ. एउटै चाहिँ खास मूल विचारमा केन्द्रीकृत रहेर है. इट इज कम्पोज्ड अफ 2 पार्ट्स. दुईवटा पार्ट्स हुन्छ. एउटा अक्टेभ हुन्छ र एउटा चाहिँ सेस्टेट हुन्छ. A stanza of 8 lines and sestet a stanza of 6. The octave has 2 rhymes. Octave मा 2 हुन्छ A B A B A B A B र sestet मा हुन्छ C D C C D C. अब यहाँ यसलाई हेरौँ हामी यसमा पनि के छ त यो लाइनमा A B B A है A B B A यहाँ छ A B B A फेरि A B B A फेरि यसको A B B A यो जुन छ कुन हो त यो अक्टेभ हो है. यसमा ए लाइन राइम्स विथ फर्स्ट लाइन राइम्स विथ फोर्थ लाइन, सेकेन्ड लाइन राइम्स विथ थर्ड लाइन. सिमिलरली हियर फिफ्थ लाइन राइम्स विथ एट्थ लाइन एन्ड सिक्स्थ लाइन राइम्स विथ सेभेन्थ लाइन. यसरी नै यो जुन छ यसरी सिडी अलिकति यहाँ फरक गरिएको छ. यसमा के छ रुलमा पेट्रार्कनमा कि सिडिसी है सिडिसी फेरि चाहिँ नि सिडिसी तर यसमा डिसिडी दिएको छ. यहाँ तल यहाँ अलिकति फरक गरिएको छ पेट्रार्कन भन्दा. आफ्नो अलिकति मौलिकता आफै हालेको छ यसमा पोइटले. अब यहाँ हामी हेर्दैछौँ यो कति लाइनको यो 8 लाइनको जसलाई हामी के भनेको छौँ यो अक्टेभ
र त्यसपछि यो कति लाइनको यो जुन छ 6 लाइनको जसलाई सेस्टेट। यसको राइम स्किम यो हो। लिटरेरी डिभाइसमा हामी पेट्रार्क र सोनेटको कुरा गरेका छौँ युज भएको। अर्को फेरि हामीले हेर्दैछौँ अर्को लिटरेरी डिभाइसमा 2 नम्बरमा इन्जामेन्ट चाहिँ यसलाई प्रयोग गरिरहेको छ यो पोइममा। यो इन्जामेन्ट के हो त? एउटै यो जसरी लाइन गयो नि यहाँ बाई, यहाँ जसरी छ नि कोलन युज गरेको, यहाँ कोलन युज गरेको, यहाँ कमा युज गरेको, यहाँ चाहिँ सेमी कोलन युज गरेको, यहाँ फुल स्टप युज गरेको, तर यहाँ केही छ त? छैन नि। यहाँ केही छ त? छैन नि। यहाँ केही छ त? छैन नि। त्यसै कारण यो चाहिँ लगातार यो लाइन यहाँबाट गयो समाप्त भएन अनि यहाँ तलसम्म जान्छ यहाँसम्म। द्याट वी कल इन्जामेन्ट। लाइन सेकेन्ड, यो सेकेन्ड लाइन यसरी हेरौँ हामी। सेकेन्ड लाइन, लाइन 4 लाइन, लाइन 6 लाइन एन्ड लाइन 9 लाइन। यी लाइनहरू हैज नो पङ्क्चुएसन टु एन्ड देम सो द रिडर क्यान क्यारी अन ए स्ट्रेट इन्टु द नेक्स्ट लाइन, a reflection of the flow of feeling as the speaker describes the review। अब यही लाइनबाट हामी चाहिँ यहाँ समाप्त भएर यसको फिलिङ कम्प्लिट गर्न सक्दैन हामी। यसलाई यहाँसम्म लानुपर्ने हुन्छ। यो लाइन लगातार छ, यो खत्म भयो यहाँ, तर यो चाहिँ खत्म भएको छ नि यसको फिलिङ यहाँसम्म जान्छ कन्टिन्युअसली। द्याट वी कल इन्जामेन्ट। अब यस्तै गरेर हामी सिमिलीको प्रयोग पनि देखिएको छ। लाइन 4 कन्टेन्स अ सिमिली। यहाँ चाहिँ लाइन 4 मा हेरौँ, लाइक अ गार्मेन्ट। यो जुन लाइकको युज गरेको छ यो के छ त? लाइक के हो यो सिमिलीको प्रयोग गरेको छ। दिस सिटी नाउ डथ लाइक अ गार्मेन्ट। यो लाइक अ गार्मेन्ट यसमा छ। अब यस्तै अब हाइपरबोलको प्रयोग। हाइपरबोलको मतलब हुन्छ एकदम बढाए चढाएर त्यसको बारेमा एक्जागरेसन गर्नु, जति छैन त्योभन्दा ज्यादा उसको बारेमा भन्नु, त्यो हो हाइपरबोल। यसमा पनि युज भएको छ यो पोइममा। द ओपनिङ लाइन, सुरुको लाइनलाई हेर्दाखेरि है, अर्थ हैज नो एनिथिङ टु सो मोर फियर। आजसम्म अर्थ हैज नो एनिथिङ, दुनिया अर्थलाई आजसम्ममा यस्तो कुनै चिजै छैन योसँग देखाउनेवाला जो आज देखाएको छ है। यो जुन छ हाइपरबोल छ प्रयोग गरेको। नो द ओपनिङ लाइन परह्याप्स द लाइन्स 9 एन्ड 11। यो 9 पनि हेर्नु। नेभर डिड सन मोर ब्युटिफुल स्टिप। र सूर्यको प्रकाशको जुन छड्के प्रकाशको जुन आज यहाँ देखाइएको छ योभन्दा पहिले कहिले पनि यसो देखाएको थिएन वास्तवमा यसमा। र यस्तै गरेर अब 11 लाइनलाई पनि हेरौँ। नेभर सो आई नेभर फेल्ट अ काम सो डिप। आजसम्म मैले कहिले पनि देखेको थिएन, कहिले पनि महसुस गरेको थिएन र यस्तो सुन्दर कहिले पनि थिएन। यो जति पनि हो त्यो हाइपरबोल हो। यो पनि युज गरेका छन्। अब हामी हेरौँ यो जुन छ यसको बारेमा। प्रयोग भइरहेको। अब यहाँ हेरौँ। अब यहाँ अर्थ हैज नोट एनिथिङ टु सो मोर फियर। यो अर्थ जुन छ यो पृथ्वी जुन छ हैज नोट एनिथिङ, यससँग यो भन्दा यसलाई जति पनि खजाना छ, अर्थ हैज नोट एनिथिङ टु सो मोर फियर। आज जुन फियर किसिमले जुन देखाएको छ यो भन्दा ज्यादा ऊ अर्थसँग पृथ्वीसँग छँदै छैन। जे जति यससँग छ, यसको पासमा जे जति थियो सम्पूर्ण आज देखाइसकेको छ। यहाँ हामी एउटा कुरो बुझ्दैछौँ, यो पुल हो है, यो पुल हो। यो पुलमा जुन छ यो चाहिँ कवि उभिएको छ र यो कवि उभिएर जुन छ नि यसरी हेर्दैछन्। कसलाई हेर्दैछन्? यो जुन सहर छ लन्डन सहरलाई हेर्दैछन्, यहाँबाट हेर्दैछन्। र यो नदी यसरी बग्दैछन्, यसरी बग्दैछन् नदी, यसरी बुझौँ हामी बग्दैछन्। र यहाँबाट हेर्दाखेरि यसरी चाहिँ नि यो लन्डन सहरमा। त्यसकारण यो पोइटले के भन्दैछ? अर्थ हैज नोट एनिथिङ टु सो मोर फियर। यस्तो सुन्दर सफा क्लियर आजसम्म दुनियाँले यो पृथ्वीले देखाउन सकेकै थिएन, त्यो आज देखाएको छ। डल वुड बी, डल वुड ही बी मिन्स ही वुड बी डल। ही यहाँ यसरी यहाँ राख्नु पर्ने हुन्छ। ही वुड बी डल of soul who could pass by a sight so touching in its majesty। के भन्दैछ फेरि यहाँ हामी हेरौँ कि जो चाहिँ नि आत्मा, जो शरीर, जो मान्छे, जो चाहिँ इन्सान यसलाई बिना हेरिकन यसको साइट, यसको जुन छ दृश्य सो टचिङ, यस्तो दृश्य छ, यस्तो मनमोहक इन इट्स म्याजेस्टी,
यसको जुन म्याजेस्टी छ, म्याजेस्टीको माने भव्य छ, त्यो नहेरिकन पास गरी जान्छ, गइहाल्छ, त्यो कस्तो हो त? डल हो यो, त्यो मूर्ख हो। यस्तो सुन्दर दृश्यलाई नहेरिकन जो गइहाल्छन् त्यो चाहिँ नि पूर्ण रूपमा त्यो डल हो। त्यसै कारण भनिन्छ ही वुड बी डल of soul, that soul would be the dull, who could pass by a sight so touching in its majesty, जो यसको भव्यतालाई सुन्दरतालाई बिना हेरिकन यताबाट गइहाल्छ, गुज्रिहाल्छ, त्यो चाहिँ वास्तवमा डल होइन भने के हो त? यसले भन्न खोजिन्छ। अब यहाँ द सिटी नाउ डथ मतलब डज, डथको मतलब डज, यो सिटी जुन छ नि लाइक अ गार्मेन्ट वियर, पूरा पहिरनमा एकदम सजिएका छन्। यो गार्मेन्ट मतलब लुगा, सजिएका छन्, क्लथ, वियर लगाएका छन् है। दि सिटी नाउ लाइक अ गार्मेन्ट डथ, यो सिटी चाहिँ नि पुरा पहिरनमा सजिएको जस्तो देखिन्छ। द ब्युटी अफ मर्निङ, र यो बिहानै बिहानको जुन सुन्दरता छ यो साइलेन्ट छ, बेयर छ, एकदम शान्त बुझाउँछ, एकदम राम्रो मान्छेलाई काम बुझाउँछ, प्रिय बुझाउँछ, शान्ति महसुस गरिरहेको छ यो बिहान बिहानको मर्निङमा। ए बेयर, र सहर पनि छ एकदम खुला छ, मतलब अहिले मान्छेको आवत जावत गाडीको यताउता धेरै चाहिँ देखिँदैन, एकदम खुसियाली महसुस भइरहेको छ, बेयर छ, खाली छ है। र यहाँबाट यो पुलबाट कविले सिपलाई, टावर्सलाई, डोम्स मतलब भयो, यो डोम्स मतलब गुम्बज, यो गुम्बजलाई, लन्डनको गुम्बजलाई, थिएटरलाई र टेम्पललाई मजाले हेर्न सकिरहेछन्। त्यो पुलबाट बिहान बिहानै त्यो चाहिँ नि हेर्न सकिरहेछन्, किनभने एकदम सफा छ, बिहान सुन्दर देखिरहेको छ। सिपलाई, टेम्स नदीकोमा भएका चाहिँ सिपहरू, अनि त्यहाँ लन्डनको टावरहरू, ठुल्ठुला टावरहरू, गुम्बजहरू, टम्स एकदम त्यो टावरमा साइडमा भएका जुन शिखरहरू, पिनाकल्सहरू, थिएटरहरू, सिनेमा हलहरू र मन्दिरहरू देख्न सकिन्छ यही पुलबाट। जबकि अलिकति बिहान सकिसकेपछि यति धुवाँ धुलो हुन्छ, वातावरण यति दूषित हुन थाल्छ, देखिन सकिरहेको हुँदैन। अपन द फिल्ड, यो पुरा चाहिँ खुला छ है, अपन छ, खुला छ यो यहाँबाट हेर्न। एन्ड टु द स्काई मतलब जमिन र आकाश, यो जुन छ नि स्काई र यो चाहिँ के भयो, यो अर्थ भयो, यसरी भनिरहेको छ है। अर्थ यो बीचको जति पनि छ मजाले हेर्न सकिन्छ। त्यसको कारण हो स्मोकलेस एयर, एकदम हावा चाहिँ नि जति पनि छन् एयर स्मोकलेस छ, गन्दा छैन। त्यसै कारण यो जमिन र आकाशको बीचमा जति पनि छ सब हामी हेर्न सकिरहेछौँ। सिप, टावर, डोम्स, थिएटर एन्ड टेम्पल्स। यो हामी कुन सिटीको बारेमा कुरा गरिरहेछौँ त? लन्डन सिटीको बारेमा। अल ब्राइट एन्ड ग्लिटरिङ, यो जति पनि हामी हेरिरहेछौँ यो सब के छ त? एकदम ब्राइट छ है, ग्लिटरिङ छ। ग्लिटरिङको मतलब चम्किलो, ब्राइट एकदम उज्यालो, चम्किलो, इन द स्मोकलेस एयर। किन त यसमा चाहिँ एयर जुन छ के छ त? धुवाँ रहित छ, यसमा स्मोक देखिएको छैन। यसको सुन्दरता, लन्डन सिटीको सुन्दरताको कुरा गर्दैछ। नेभर डिड सन मोर ब्युटिफुल स्टिप, आजसम्म सूर्य, नेभर डिड सन मोर ब्युटिफुल स्टिप, आजसम्म सनले यो के छ, यो सनले यो लन्डन सहरलाई यसरी चाहिँ मजाले यो किरण जुन छ प्रवाह चाहिँ छड्के किरण है, यो देखिएको छ। यो छड्के किरण जसलाई हामी के भन्छौँ? स्टिप भन्छौँ है। यो स्टिप भयो, यो छड्के किरण कहिले प्रवाह गरिएको थिएन, त्यस्तो चाहिँ आज देखिएको छ। नेभर डिड सन मोर ब्युटिफुल स्टिप इन हिज फर्स्ट स्प्लेन्डर भ्याली। यो जुन छ स्प्लेन्डर एकदम भव्य, स्प्लेन्डरको माने पनि हामी चाहिँ स्टिप मतलब छड्के भयो है, र स्प्लेन्डर मतलब वैभवशाली,
यस्तो इन हिज फर्स्ट स्प्लेन्डर भ्याली आफ्नो पहिलो पहिलो जुन छ किरणहरू निकाल्दै यस्तो छड्के किरण निकालेर यो जुन चाहिँ लन्डन सिटीमा दिएको छ योभन्दा पहिले कहिले पनि यस्तो गरेका थिएन। रक यो भ्याली है उपत्यका रक चट्टान हिल यो सबमा यो किन चाहिँ यहाँ गरिरहेछ कन्ट्रास्ट गरिरहेछ त्यो चाहिँ लन्डन सिटीमा कस्तो लाग्छ कि वास्तवमा यहाँ पहाड पनि छ उपत्यका पनि हो अनि रकमा परेको छ सूर्यको प्रकाश अनि पहाडको चाहिँ हिउँमा परेको छ सूर्यको प्रकाश र यसरी रिफ्लेक्सन भइरहेको छ यति सुन्दर देखिएको छ। नेभर सो आई नेभर सो म अहिले आजसम्म कहिले पनि यस्तो सुन्दर दृश्य देखेकै थिएन। नेभर फेल्ट र कहिले पनि यस्तो राम्रो महसुस पनि मलाई भएको थिएन। एकदम यस्तो अ काम सो डिप एकदम चाहिँ हृदयदेखि शान्ति महसुस भइरहेको छ। काम भनेको शान्त सो डिप यस्तो चाहिँ गहिरो शान्ति कहिले पनि मैले महसुस गरेको थिएन। द रिभर ग्लाइड्स मतलब यसको मतलब के भयो यसको मतलब ग्लाइड्स भग्नु यो चाहिँ पोइटिक ल्याङ्ग्वेज हो। यो पोइटिक ल्याङ्ग्वेजमा युज गर्छ यो पहिलेको चाहिँ समयमा अहिलेको यसलाई चाहिँ ग्लाइड्स भनिन्छ यसको मतलब बग्नु फ्लाउ हो। एट दिस अन स्ट्रिट विल द रिभर यो टेम्स रिभर जुन छ यो जुन बगिरहेछ बग्छ फ्लाउज गर्छ एट हिज अन स्विट विल आफ्नै इच्छामा बगिरहेको छ। किनभने यो जब मान्छेहरू उठ्छ जब मान्छेहरू चाहिँ जाग्छ जब मान्छेहरू चाहिँ आउन थाल्छ अनि नदीमा चाहिँ के गर्छन् यताबाट नाउ यता चलाउँछन् अनि त्यसपछि लुगा कपडा धुने नाउ चलाउने त्यसलाई डिस्टर्ब गरेर राख्ने हुन्छ है। तर अहिले जुन चाहिँ नदी आफ्नै विलमा आफ्नै इच्छामा जसरी उसलाई मन लाग्छ उसलाई रोक्नेवाला कोही पनि छैन पूर्ण रूपमा स्वतन्त्र देखिएको छ त्यसरी बगिरहेको छ। यो सुन्दर दृश्यलाई हेरेर कवि भावविभोर भइहाल्छन् है त। र यसरी डियर गड हे भगवान द भेरी हाउसेज सिम स्लिप है यो जति पनि घरहरू छन् है पहिलेका जति पनि घरहरू देखिएका छन् सिम एस्लिप सबै सुत्या छन् मतलब पूर्ण रूपमा शान्त छन् यसलाई पनि अहिले डिस्टर्ब छैन मजाले शान्त छन् सुतेको छ। एन्ड अल द्याट माइटी हार्ट र जति पनि कार्य गर्ने काम गर्ने एकदम माइटी मतलब बलिया जुन आत्माहरू छन् मुटुहरू छन् हृदयहरू छन् मान्छेहरू छन् इज लाइङ स्टिल अहिले पनि सुतिया छन् अहिले पनि आराम गरिरहेछन्। यस लाइनबाट हामी एउटा कुरा क्लियर हुनुपर्दछ यो लाइनले पूर्ण रूपमा है इन्डस्ट्रियल रिभोल्युसनको कुरा गर्दैछन्। यो यदि आयो भने के हुन्छ यो आयो भने यो चाहिँ हामी जुन लन्डनलाई हेरिरहेछ त्यस्तो लन्डन रहँदैन त्यो पनि एक प्रकारको सङ्केत हो है। अब हामीले यसपछि अगाडितिर जाँदै गर्दा हामी यसको इन्ट्रोडक्सनलाई हेर्छौँ। हामी इन्ट्रोडक्सन वर्ड्सवर्थ कम्पोज्ड अपन वेस्टमिनिस्टर ब्रिज सेप्टेम्बर 3, 1802 is a pretty straightforward poem. It features a speaker sharing his impression of the view from, you guessed it, Westminister Bridge. The poem takes shape as the speaker describes the sight and feelings of a quiet early morning before the city springs to life. अब लाइन 1 to 3 को जुन छ यसको व्याख्या है पढ्नु होला। मैले यसको जुन छ सबै व्याख्या एक एक गरेर भनि पनि सकेका छु। Earth has not anything to show more fear. Dull would he be of soul who could pass by, a sight so touching in its majesty. Wordsworth begins by describing the view from Westminster Bridge and praises it, says that there is nothing fairer in all the world, and anyone who could see such a sight and just carry on walking past without stopping to admire the view would be soulless indeed. यसरी अब यसको चाहिँ त्यसपछि लाइन 4 र 5 मा छ दिस सिटी नाउ डथ लाइक अ गार्मेन्ट वियर द ब्युटी अफ द मर्निङ साइलेन्ट बियर शिप्स टावर्स डोम्स थिएटर्स एन्ड टेम्पल्स लाई ओपन
onto the fields and to the sky, all bright and glittering in the smokeless air. London appears to wear the morning's beauty like a piece of clothing. The ships, towers, and other buildings that make up the London skyline are silent and bare. Here, there is so flashiness, but plain and simple beauty despite the man-made origin of this structure. These buildings appear to be adapting to nature. They lie open to the fields and the sky, those earthly and eternal landscape that sandwich them as if the London buildings are between earthly beauty and beauty of the heavens, and exist not in contrast to them but as a natural bridge between them, because the work day world hasn't started yet and the wheels of industry are still there is a smokeless at the moment clear and clearness. Now 9 to 12, never did sun more beautifully steep in his first splendor, valley, rock, or hill. Never saw I, never felt a calm so deep. The river glideth at his on sweet will. Wordsworth praises being a nature beauty poet. Nature poet that the sun never rose so beautifully. Not even the natural features of valleys, rock, or hills have looked so beautifully, and the poet felt calm watching the scales and the outlines of these city buildings. Wordsworth connects with the calm of the country's capital before the business day begins. Similarly, here, dear God, the very houses seem asleep, and all that mighty heart is lying still. Even the Thames appears to be taking its time, slowly flying through the city and under Wordsworth's feet. Wordsworth returns to the buildings of the city in his reference to the houses. The people are indoors asleep, but the bricks and mortar of the houses seem to be hypnotized the heart of London. The people who make it what it is are all lying asleep, still and calm. Now here, conclusion, and after that, consult a dictionary exercises. Consult a dictionary and write the meaning of the following words. Here, doth, does, majesty of the high quality, upper half of the sphere, no, shining, great light, grandeur, glideth, glides, flows, mighty, powerful. Similarly here, complete the summary of the poem choosing the correct word phrases here. 1 number, Westminister Bridge. 2 number, the most beautiful scene, and then the morning's beauty, and after that magnificence, and similarly the countryside, and here the bustling city, and happily asleep. Answer, when was the poet composed? No, when was the poet composed this poem? When was the poem composed? The poem was composed on September 3rd, 1802. And according to the speaker, who is dull of soul? According to the speaker, the person who does not stop at the Westminster Bridge to watch the scene of that morning is dull of soul. How does the poet describe the beauty of morning? The poet describes the beauty of morning as silent, bare, glittering, bright, and majestic. What does the word garment refer to? Who is wearing it? And the word garment refers to the beautiful clothes the city is wearing it. How does the poet feel when he sees such a beautiful sight? The poet feels so deeply calm and happy when he sees such a beautiful sight. Why does the poet use the words like valley, rock, and hill? The poet uses words like valley, rock, and hill to express the beauty of the city, like the natural beauty when the sun's rays reflect on valleys, rocks, or hills. What impression of London does the speaker create? How does he do that? The speaker creates an everlasting impression of London as a
peaceful and radiant city by using different literary devices, e.g., Petrarchan sonnet, octave, sestet, simile, hyperbole, and figurative language. What is the main theme of the poem? The nothing can give us real pleasure except nature is the main theme of the poem. Does our city or village look similar to London early in the morning? Tell your friend. Yes, you can read it yourself. If you need, then you can write uh, about your own village. Here, my village does not look similar to London early in the morning, as I live in Mahakulung in Solukhumbu district of province number 1 of Nepal. It looks so beautiful that people around the world come to visit here. Here, you can uh, read it if you like. No. Similarly, grammar. Choose the correct answer and complete the text. My uncle's family, here, first of all, this is the answer. This, thus, I will be shaving, are going to start, will be trekking, am going to practice, on, will have explored, will have got. Now here, what happened? There has been given in the bracket, what? Yes, this, by this, thus, or this, thus. Similarly here, are going to start or will start. You should select that, and that we have done. And similarly here, complete each sentence using the correct form, no, correct form of the verb in the bracket. Use the future simple, be going to, future continuous, future perfect tense, or future perfect continuous tense. Now I have given about this, about the usage of these tenses in my previous video in unit 12. Now here, first of all, this is the answer. We will have finished and I am going to answer. And will you come to the disco with us? And then it is going to rain. Similarly, we'll have been staying and will be waiting. And here again, writing second, study the following notice, no, and using that the model, you can write another notice on the basis of the question. Imagine you are the secretary of the child club of your school. Write a notice on the behalf of your child club about a program that you are going to organize soon. Now, public Bindeswari secondary school, Raivas 5 Saptari. Here, notice, no, notice November 21st, 2023. This is to inform all the students that our child club is organizing a one act play program after procession to create awareness among the students and the public about the importance of conserving human rights as part of the World Human Rights Day celebration on October 10. All the students are requested to participate actively in the program. Time 9 a.m. Venue school premises. Secretary No Laligrans Child Club. Similarly here, project work, consult the internet and make a list of the project of national pride. Find out which of them will have direct benefit to you. Also discuss what benefits you will get from them. The list of the project of national pride of Nepal are as follows. No, Sikta irrigation project. Here, Babbai irrigation project, Rani Jamara Kuleria irrigation project, Bheri Babbai diversion multi-purpose project, Upper Tamakosi hydroelectric project, no Budi Gandaki hydroelectric project, West Seti hydro power project, Gautam Budh International Airline. Similarly here, Pokhara International Airport, no Nisgad International Airport, Pashupati Area Development Project, Lumbini Area Development Project, Mid Hill Puspalal Highway, East West Railway, Tarai Hulaki Marga, North South Kosi Corridor, North South Kaligandaki Corridor, North South Karnali Corridor, Kathmandu Tara Express. In this way, again, Melanchi Water Supply Project, President
चुरे तराई मधेस कन्जर्भेसन एरिया प्रोग्राम, सुनकोशी म्यारिन डाइभर्जन प्रोजेक्ट, no Mahakali irrigation project, and among these, as a citizen of Nepal, the completion of all these projects will directly or indirectly benefit all Nepalese, including me. However, the completion of Tarai Hulaki Marg will be more beneficial to me as my house is in Rajviraj municipality of Saptari district. This project passes through this municipality. In this way, you can write out yourself. An extra bit here, word endings, no, RE, British Center. अब यसमा सेन्टरमा चाहिँ CENTRE हुन्छ, ब्रिटिसमा पनि CENTER हुन्छ, ब्रिटिस के अरे अमेरिकनमा। यस्तै चाहिँ किताबमा दिएको छ, फरकहरू यसलाई पढ्नु होला है। थ्याङ्क यू भेरी मच एन्ड ह्याभ अ ग्रेट डे।